हिम्मत छ, ताकत छ, रग मुटुमा रगत छ, अब जेसुकै होस् म चाहिँ नि म छोड्दिनँ, म देशलाई बनाएर छोड्छु भन्यो भने अब यो 40 घन्टामा उसले के गर्नुपर्छ? अहिले 12 बजे राति नै, अहिले राति नै 12 बजे कर्फ्यू लगाउनुपर्छ। जो जो जहाँ जहाँ छ त्यही चाहिँ एरेस्ट गरिदिनुपर्छ। होइन वातावरण त अब तपाईँको चाहिँ नि मतलब के भने कर्फ्यू लगाउने उसँग हतियार छ नि, देशमा द्वन्द्व हुनसक्छ, आपसमा झगडा हुनसक्छ, अशान्ति हुनसक्छ, भ्रष्टाचारीलाई मृत्यु दिन दण्ड दिने कानुन बनाउँदा सबै मृत्युमा पर्छ नि, उनीहरू सबै भ्रष्टाचारी छन्, कोही बाँकी रहँदैन, कोही बाँकी रहँदैन हो कि त्यस्तो आयो चाहियो। माधव कुमार नेपाललाई आफ्नै चाहिँ ग्रुपबाट धोका भयो, 2 दिनभित्र शेरबहादुर देउवालाई नै प्रधानमन्त्री टोक्छन् भन्ने कुरा यिनीहरूलाई थाहा थिएन, अहिले यिनीहरू पनि छाङबाट खसे आज्नु भएको छन्। किनभने केपी शर्मा ओलीले पाएसम्म फेरि पुनर्स्थापना गरिसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्छ भन्ने यिनीहरूलाई विश्वास थियो कि, ए केपी शर्माले नै प्रधानमन्त्री बनाउनको लागि लागिरहेको थियो हो। यहाँ कुरा चाहिँ त्यो अब मन्त्री भएपछि प्रधानमन्त्री भएपछि मन्त्रीहरू त बाँड्नु पऱ्यो उसले। अब रणाको सुरु हुन्छ, अब अब सुरु भएन, मैले देखाइदिन तपाईँलाई, मैले मन्त्रीको बाँडफाँडै देखाइदिएँ नि। यदि चाहिँ नि मतलब त्यो पाएन भने शेरबहादुर प्रधानमन्त्री कसरी चाहिँ मात्छ, कसरी चाहिँ मतलब के भने विश्वास मत लिन्छ, त्यो पनि छैन। मान्छेहरू उत्रिसके तर म भन्न थालिसके, त्यस कारणले कर्फ्यू लगाउनु बेस हुन्छ भन्ने एउटा शर्तमा कर्फ्यू लगाइन्छ उसले, लगाउनुपर्छ। प्रधानमन्त्री टोक्ने कुरा चाहिँ नि वास्तवमा अदालतबाट जो भएको छ त्यो गैर कानुनी छ। यतिखेर हामीसँग राजनीतिक विश्लेषक, भ्रष्टाचार विरुद्धको अभियन्ता भरत जङ्गम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। हस् धन्यवाद, नमस्कार। आज 28 गते फैसला आयो, सर्वोच्च अदालतले विघटित संसदलाई पुनर्स्थापना गरिदियो, सँगसँगै संसदमा त पुनर्स्थापना गर्दैन कि परमादेश पनि जारी गर्यो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, नियुक्ति गर्नु। तपाईँको एउटा विश्लेषण थियो संसद पुनर्स्थापना हुन्छ, मिल्यो। तपाईँको अर्को विश्लेषण थियो अथवा संविधान त तपाईँले व्याख्या गर्नुभएको थियो कि परमादेश जारी हुनु हुँदैन र हुँदैन भन्नुभएको थियो, कसरी हेरिराख्नु भएको छ? अब तपाईँले जो भन्नुभयो त्यही किसिमबाट हेरेको छु मैले। मैले यसभन्दा अगाडि पनि तपाईँलाई अन्तर्वार्ता दिने क्रममा भनेको थिएँ, संसद पुनर्स्थापना 100% हुन्छ, त्यसमा कुनै दुविधै छैन। किनभने यो संसद पुनर्स्थापना हुनु भनेको न्यायालयलाई नै न्याय दिनु हो, अथवा न्यायालयलाई न्याय दिनु मतलब सर्वोच्च अदालतको 2077 साल फागुनको 11 गतेको आदेशमा पुनर्स्थापनाको कुरा भएको छ र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनिएको थियो र त्यो कुरालाई नमानेर उनले 28 गते ज्येष्ठको 78 साल ज्येष्ठ 8 गते पुनः चाहिँ नि मतलब के भने विघटन गरे। त्यो चाहिँ विघटनलाई यदि सदर गर्ने हो भने फागुन 11 गतेको सर्वोच्च अदालतको आदेशलाई अन्याय पर्थ्यो, त्यस कारण विघटनले यो पछिल्लो दोस्रो विघटनले अब परेन त, अन्याय भएन, अदालतको मानहानी भएन, अदालतले भनेको कुरालाई नमान्ने अमान्य भएन कार्यपालिकाबाट। त्यसैले त्यो चाहिँ नि पुनर्स्थापना हुन्छ, पक्का हुन्छ, 100% हुन्छ भनेर मैले जुन लाइनमा बोलेको थिएँ यो कानुनी लाइन हो, कानुनी कुरा हो, भयो, आयो आयो अब आएन नि। तर बाँकी के भने तपाईँले भने जस्तो प्रधानमन्त्री टोक्ने कुरा चाहिँ नि वास्तवमा अदालतबाट जो भएको छ त्यो गैर कानुनी छ। कसरी कसरी भने गैर कानुनी यस कारणले छ कि यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारको 3 अङ्ग हुन्छ, प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो 3टा आफ्नो अधिकारमा स्वतन्त्र हुन्छन्, एकले को अधिकार अर्कोले हनन गर्न पाउँछ, एकले अर्कोलाई प्रभाव पार्नु भएन, होइन हनन गर्नु भएन, प्रभाव पार्नु भएन, अर्काको बोली एउटाले बोल्नु भएन, जसले बोल्नु पर्ने त्यसले बोल्नु पर्यो। जस्तो न्याय क्षेत्रमा न्याय दिने काम न्यायाधीशको हो भने प्रधानमन्त्री नियुक्ति गर्ने काम संसदको हो, किनभने संसद भने व्यवस्थापिकाको सार्वभौम अधिकार हुन्छ। त्यो सार्वभौम अधिकार भनेको कानुन बनाउनु, तपाईँको चाहिँ नि मतलब प्रधानमन्त्री नियुक्ति गर्नु, होइन देशलाई चाहिने आवश्यक मतलब के भने नीति निर्माण गर्नु, त्यति मात्र नभएर संविधान संशोधन गर्नु समेत अधिकार छ, जबकि संविधान संशोधन गर्ने अधिकार न्यायालयलाई छैन,
सर्वोच्च अदालत त छैन त्यो यो एक्लै अदालत के कलाई छ भने व्यवस्थापिकालाई छ त्यो पनि व्यवस्थापिकामा दुई तिहाईको बहुमत चाहिन्छ दुई तिहाईको बहुमत हो भने संविधानको कुनै पनि मतलब के पनि धाराहरू सर्टेन संशोधन हुन्छ संशोधन हुन्छ भने यो धारा बाहेक भनेको छ जस्तो प्रजातन्त्रको कुरामा आदि इत्यादिको कुरामा चाहिँ नि हुँदैन त्यो बाहेकका अन्य धाराहरू चाहिँ संशोधन हुन्छ भनेर प्रश्न लेखिया छ त्यसैले त्यो गर्ने अधिकार व्यवस्थापिकालाई मात्र हुन्छ प्रधान न्यायाधीशलाई पनि हुँदैन र कार्यपालिकाले त हुँदै हुँदैन त्यसैले यो शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार तिनवटा चाहिँ निकाय आफ्नो क्षेत्रमा पूर्ण स्वतन्त्र भएर काम गर्नुपर्छ यो चाहिँ प्रजातान्त्रिक नियम हो यो हाम्रो देशमा मात्र होइन बेलायत अमेरिकादेखि लिएर युरोपका धेरै प्रजातान्त्रिक मुलुकमा साथै भारतमा पनि छ यो कुरा फेरि चिनमा लाग्दैन चिनको अर्कै व्यवस्था छ चिनमा एकदलीय व्यवस्था भएको हुनाले चिनको चाहिँ व्यवस्थामा पनि छन् त यो किसिमको छ तर त्यहाँ चाहिँ मात्रै राजनीतिक प्रभाव पर्छ त्यहाँ चाहिँ कार्यकारीको प्रभाव पर्छ तर हाम्रो यहाँ चाहिँ कार्यकारीको प्रभाव पर्दैन पार्नु पनि हुँदैन यदि कार्यकारीको प्रभाव पऱ्यो भने प्रजातन्त्र ठहरिँदैन अहिले पनि चिनमा प्रजातन्त्र छैन चिनमा चाहिँ मतलब के भने एकतन्त्रीय शासन छ मतलब एकदलीय शासन छ जसलाई सर्वोच्च अदालतबाट यो परमादेश यस कारण पनि जारी भयो जस्तो एउटा पृष्ठभूमि हेर्दा चाहिँ पहिला पनि संसद पुनर्स्थापना गरिदियो सबै कुरा जिम्मा सदनलाई दियो त्यसले निकास दिन सकेन अहिले पनि फेरि संसदमा पुनर्स्थापना गरिदियो भने फेरि विघटनतिर जान्छ कि भन्नेले पनि हुनसक्छ कि सक्दैन अब विघटन गर्नुपर्ने अवस्था त किन सिर्जना हुँदैन भने दुई दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने छ 28 घन्टा 48 घन्टा होइन र 3 गते चाहिँ नि संसदै बोलाइएको छ है त्यसैले के छ भने अब त मतलब के भने अर्को उपाय भएन एउटा कुरो के छ भने सर्वोच्चले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु दुई दिनभित्र नभनेको भए हुन्थ्यो दुई दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नु भनेको मात्र भए फेरि त्यो न्यायिक हुन्थ्यो कि कानुन नै हुन्थ्यो अलिकति फेरि भनिदिनुहोस् त के गर्दा चाहिँ न्यायिक हुन्थ्यो अरे शेरबहादुर देउवाको नाउँ नलिकन है दुई दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नु चाहिँ भन्नु पर्थ्यो नाम चाहिँ लिनु हुँदैन थियो शेरबहादुर देउवा भनेर फलानु भनेर लिनु हुँदैन थियो हो प्रधानमन्त्री नियुक्त गर्नु भन्ने मात्रै आदेश भइदिए भए किटान भएन नि त होइन होइन 147 जनाको हस्ताक्षर सहित सर्वोच्च अदालतमा निवेदन पर्यो होइन र भने त्यसैको आधारमा भने होइन त्यो त्यसको आधार भने पनि विधायिकाको मतलब के भने अधिकार उहाँले प्रयोग गर्नु पाउनुहुन्न के बुझ्नु विधायिकाको अधिकार अथवा संसदको अधिकार न्यायपालिकाले प्रयोग गर्न पाउँदैन जुनसुकै अवस्था पनि पाउँदैन उसले नाम किटान गर्नु पाउँदैन प्रधानमन्त्री भन्ने नामै किटान जस्तो नाम किटान चाहिँ संसदलाई मात्र नाम किटान गर्ने अधिकार छ दुई दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नुभन्दा अमुक जुनसुकै व्यक्तिलाई पनि प्रधानमन्त्री 147 जना मान्छे नै लगेर राष्ट्रपति कार्यालयमा जाँदाखेरि समेत हस्ताक्षर लगेर जाँदासम्म नियुक्ति नपायो अथवा नदियो पछाडि विकल्प के त विकल्प त मतलब के उनीहरू रिटमा गए नि त्यो त ठिकै छ नि रिटमा गए सर्वोच्चले चाहिँ नि मतलब के भने त्यो प्रधानमन्त्री किटानसाथ नगरिदिएको भए प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने कुरा छँदैछ किटानसाथ गर्ने अधिकार त व्यवस्थापिकालाई मात्रै छ तपाईँले कस्तो नबुझ्नु भए सर्वोच्चलाई छैन कि अदालत त छैन यो अधिकारै नभएको कुरो बोल्न पाइन्छ त्यसकारण गैर कानुन चाहिँ नि मतलब के भने निर्णय हो म भन्दैछु नि त सर्वोच्चबाट संसद पुनर्स्थापना हुनु संविधान त हो जुन परमादेश शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर परमादेश जारी भयो आदेश आयो त्यो चाहिँ गैर संवैधानिक भयो भन्ने विधिको शासनमा अथवा विधिको चाहे कार्यमा विधिको चाहिँ सिद्धान्तमा अडेर मैले बोलेको त्यही भएर एमाले नेताहरू पनि यसलाई हामी मान्दैनौँ व्यवहारिकमा लागू गर्न सक्दैनौँ असम्भव बनिरहेछन् असम्भव भनेका छन् ठिक छ के हो त्यो असम्भव बनाए असम्भव अब त्यो बताउँछु नि तपाईँ अब त्यो मतलब बिस्तारै अब बल्ल त हाम्रो कुरा सुरु भएको छ होइन असम्भव के भन्ने कुरा फेरि बताइदिन्छु नि तपाईँलाई मैले त कुरा के हो भने व्यवस्थापिकाको अधिकार व्यवस्थापिकासँग हुन्छ कार्यपालिकाको अधिकार कार्यपालिकासँग हुन्छ न्यायपालिकाको अधिकार न्यायपालिकासँग उनले मतलब के भने संसद विघटनको चाहिँ रोक्का गरेर पुनर्स्थापना गरेकोसम्म ठिक त्यसपछि तपाईँको चाहिँ नि मतलब 23 जना चाहिँ नि मतलब के भने एमालेका मान्छेले सिग्नेचर गरेकोमा पनि यो चाहिँ 5 अनुसार चाहिँ सिग्नेचर गरे हुनाले यसमा ह्विप लाग्दैन भनेको त्यो पनि ठिक
त्यो पनि ठीक ठीक त्यो ठीक छ किनभने त्यहाँ त तपाईको व्यक्ति प्रधानमन्त्री हुने कुरा आएको छ नि त दलीय कुरा आएको छैन नि दलीय कुरा आएको भयो दलको कुरा हुन्छ त्यहाँ त पाँचले त व्यक्ति ल्याइसक्यो तीन भने तपाईको बेगले भयो तीन अनुसार चाहिँ नि मतलब के नियुक्ति भएको प्रधानमन्त्रीले चार अनुसार उपधारा चार छयत्तरको उपधारा चार अनुसार विश्वासको मत लिनु पर्थ्यो उसले त्यो विश्वासको मत नलिएको अवस्था भयो कि केपी शर्मा ओलीले अनि पाँच अन्तर्गत फड्को मारे उनले पाँच अन्तर्गत फड्को मार्दा कुनै पनि व्यक्तिले प्रधानमन्त्रीको दावा गर्न सक्नेछ भन्नखेरि त अब व्यक्तिमा गयो त्यहाँ दलीयमा भएन त्यसकारण त्यस्तोमा सिग्नेचर गरेकोमा चाहिँ नि दलीय हुप लाग्दैन भनेर चाहिँ व्याख्यासम्म गऱ्यो त्यो त राम्रै कुरा हो किन भोलिलाई पनि काम लाग्ने कुरा भयो त्यो भोलि भोलिलाई पनि काम लाग्छ नि किनभने एमाले अथवा त के भने काङ्ग्रेसमा चुनिने बित्तिकै त्यसको दलाल त होइन नि त्यसको चाहिँ नि मतलब के भने हरेक कुरा मान्नुपर्छ भने जरुरी छैन पार्टीको उसको पनि त स्वतन्त्र अस्तित्व छ स्वतन्त्र विवेक छ विवेक प्रयोग गर्न पाए नि उहाँहरू भन्दा रङमा छ दलीय व्यवस्था नै खारेज भयो कोल्याप्स भयो त्यो त राम्रो भयो त्यो भयो अन्त कसले भने कसले भने त्यो कुरा भनिरहेछन् आहा त्यो भने त अति राम्रो कुरा नेपाल र नेपालीको लागि स्वर्ण युग आउँछ दलीय व्यवस्था हुनुहुन्न निर्दलीय निर्दलीय पनि होइन अर्को व्यवस्था गर्नुपर्छ जुन किसिमको अहिलेको दल छ या दुई दल मात्रै कायम राखेर अर्कै किसिमको व्यवस्था हुनुपर्छ तर अहिलेको जस्तो भाँड व्यवस्था अहिलेको जस्तो भ्रष्टाचारी व्यवस्था अहिलेको जस्तो लुट व्यवस्था हुनु भएन कुरो त्यति हो अहिले त हेर सुनवाई केही छैन हामी बुद्धिजीवीहरू घर घरमा कोठामा बसिरहेछौँ थन्केर बसिरहेछौँ चिन्ता गर्छौँ केही बोल्न सक्दैनौँ किन हामीसँग अधिकार छैन एउटा पार्टी होइन दुईवटा पार्टी उसले उसलाई बेच्याएछ उसले उसलाई किनिएछ उसले उसलाई तपाईँलाई अस्ति पनि त अन्तर्वार्ता भनिनँ पन्ध्र करोडसम्म जान्छ है भनेर भन्दै नि मैले र अहिले अब सांसद दुईजना पुगेन भने के गर्ने त पन्ध्र करोड 30 करोड त खर्च होला नि अब अहिले सांसदको मूल्य 15 करोड होइन जान सक्छ जस्तो अहिले कस्तो छ भने अहिले त तपाईँको अब भोलि शेरबहादुर देउबा एउटा एक्जाम्पलको लागि शेरबहादुर देउबा हो भने उनीहरूको 60-61 भयो होइन त्यसपछि तपाईँको चाहिँ उपेन्द्र यादवको भयो त्यसपछि तपाईँको चाहिँ प्रचण्डको त्यतिले पुगेन नि त एक्सपिरियड मेजोरिटी पुगेन अब त्यतिखेर चाहिँ खरिद बिक्री हुन्छ कि भन्नु खोजेको कुरो त्यो एकजना दुईजना नपुग्दाखेरि हो नपुग्दाखेरि त किन्नुपर्छ अनि त्यतिखेर उसले चाहिँ आफ्नो मतलब के भने पार्टी छोडेर पनि आफूलाई बिक्री गर्छ अहिले सत्ता पक्षहरूले त सर्वोच्च अदालतको जुन त्यसैले यो व्यवस्थै ठिक छैन कि अघि नै जो भने निर्दलीय आयो भने निर्दलीय आयो भने त अति राम्रो यो नेपालमा सुहाउने व्यवस्था भनेको निर्दलीय व्यवस्थै हो कि यो दलीय व्यवस्थाले काम छैन या त दलीय व्यवस्थामा सच्चा मान्छे हुनु पऱ्यो इमान्दार मान्छे हुनु पऱ्यो खोट नभएको मान्छे हुनु पऱ्यो विश्वासयुक्त मान्छे हुनु पऱ्यो भ्रष्टाचारको रूपमा कसैले गर्यो भने त्यसलाई मृत्युदण्ड दिने कानुन हुनु पऱ्यो ल ठिक छ यो व्यवस्था ठिक छ ल म चाहिँ यो व्यवस्था माने ठिक छ त भ्रष्टाचार भ्रष्टाचारीलाई मृत्यु दण्ड दिने कानुन बनाउँ त सबै मृत्युमा पर्छ नि सबै भ्रष्टाचारी छन् कोही बाँकी रहँदैन कोही बाँकी रहँदैन हो कि त्यस्तो आयो चाहियो या त होइन मान्छे नमार्ने हो मान्छेलाई बचाउने हो निर्दलीय चाहियो किन दलीय चाहियो यहाँ अथवा दलीय नै चाहियो दुईवटा दल चाहियो जस्तो अमेरिकामा एउटा डेमोक्रेट एउटा रिपब्लिकन छ होइन कन्जर्भेटिभ र डेमोक्रेट छ उसमा बेलायतमा अन्य धेरै ठाउँमा नि त्यो दुईवटा तिनवटा पार्टी किवा छैन हाम्रो सिस्टम हाम्रो यहाँ पार्टीमा त 150 पार्टी छ घरै पछि पार्टी कम्युनिस्ट पार्टीमा त कतिवटा छ भन्नुहोस् न गर्नुहोस् त 17-18 छ नेपाल कम्युनिस्ट पार्टी त्यो पनि झन्डा एउटै छ फेरि एउटै होला 17-18 त 50 त धेरै होला घर घरमा भए त थाहा छैन तर झन्डै बोकेर हिँड्ने चाहिँ नि मतलब के भने 17 छ 17-18 छ हेर्नुहोस् अनि के काम यो माओवादी केन्द्र नाम एउटा छ दाबी 7 छ ए त्यो त कता छ कता छ ऊ मतलब के भनेदेखि हरेक मन्त्रीले चाहिँ नि मतलब किन माओवादी मन्त्रीले माओवादी भएर खोलेको छ त्यो त बेग्लै छ फेरि घर घरमा छ त्यहाँ त अब नि जस्तो सर्वोच्चले जुन फैसला गर्यो र जुन परमादेश जारी गर्यो यसलाई त एमाले सत्ता पक्ष सत्तामा रहेकाहरूले त कार्यान्वयन गर्न असम्भव भनिरहेछन् यसको अर्थ चाहिँ के हो यसले भन्न खोजेको के हो यसको भाव चाहिँ के अब अब हेर्नुहोस् अहिले तपाईँको 3-4 पनि बितेको छैन होइन अहिले हामी कुरा गर्दा 78 साल असारको 28 गते कुरा गरिरहेछौँ साँझ 5 बजे छ
अब तपाईको 4-5 घण्टै मात्र भएको छ आदेश भएको र यसमा कुनै किसिमको अहिले कुनै तात्विक चाहिँ नि मतलब के भने परिवर्तनको केही देखिया छैन सिनारियो र केपी शर्मा ओलीका मान्छे त आज मात्र होइन सडकमा उत्रेको आज भन्दा 3 दिन अगाडि पनि केपी शर्मा ओली चाहिँ जिन्दाबाद जिन्दाबाद भनेर प्रधानमन्त्री आफै छ जिन्दाबाद गराएको छ पैसा दिएर हैन पैसा खान दिएर हैन 50-60 लाख एक करोड रुपैयाँ खर्च गरेर अस्ति र्याली गरे एक करोड अनि 60 लाख लाग्दैन त भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ एउटा मान्छेले दिनभरि हिँडाउनु भने 1000 दिनु परेन अनि केपी शर्मा ओलीको भाइ भतिजा होइनन् तिनीहरू आउने जति सिधै किन आउँछन् पैसा दिएर आउँथ्यो नि बुझ्नु भएन यहाँ त सबै त्यस्तै खरिद बिक्री हुन्छ कि ओली त्यहाँ बसेका छन् जनताको प्रतिनिधि भनेर जनता चाहिँ सबै बिकेका छन् जनतालाई पैसा ल्याउनुपर्छ मोटरसाइकल ऱ्याली भन्नुहोस् अहिले 2000 रुपियाँ लाग्छ मोटरसाइकल ऱ्यालीको 2000 एउटा मोटरसाइकललाई 2000 तिर्नुपर्छ व्यक्ति ल्याउनु भने 1000 तिर्नुपर्छ 1000-2000 रेट आज पनि मण्डलामा हेर्नुहोस् न कतिजना मान्छे जम्मा भएको म यस वर्ष स्वयं आफै उत्रिएँ नि होइन उत्रे उनको पछाडि चाहिँ आएका सबै पैसा खाएर आएका हुन् बुझ्नु भएन त्यति चाँडो कलेक्सन गरे त्यति धेरै मान्छे त्यही त 1-1000 रुपियाँ दिएपछि कति बेर लाग्छ र भरे बेलुका पार्टी होला कतै प्यालेसमा पार्टी प्यालेसमा पार्टी पनि हुन्छ यिनीहरूको यो गरेको अलिक भोलिको नीति बनाउनु परेन भोलि के गर्ने पछि के गर्ने अब त सङ्घर्षमा उत्रिने कुरा आयो नि पैसा सडकमै द्वन्द्व निम्तिला जस्तो छ सर्वोच्चको फैसला विरुद्ध सत्तापक्ष आइसके विपक्षीमा रहेकाहरू सर्वोच्चको फैसलाको स्वागत गरेर सडकमा छन् एकदम राम्रो भेरी गुड एकदम राम्रो छ ठिक छ एउटा कुरो के छ भने प्रधानमन्त्री शेरबहादुर देउवालाई नतोकेको भए बेस हुन्थ्यो भन्ने मेरो भनाइ हो त्यो सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न असम्भव भनाइ चाहिँ के हो ए असम्भव छैन त्यो सम्भव भइसक्यो कसको ताकत छ यहाँ रोक्ने कसैको छैन जसले रोक्दैनौँ हामी मान्दैनौँ होइन जसले रोक्छ त्यसको मृत्यु छ फेरि मृत्यु सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन नगर्नेहरूको मृत्यु वर्णन गर्न चाहन्छन् भने छ बाटो छ अहिले पनि छ अब बताउनै पर्छ नि मैले त किनभने दर्शकहरूले त हेरिरहेछ नि भरत जङ्ग त विश्लेषक हो उसले त पनपक्ष गर्दैन किनभने म कुनै राजनीतिक व्यक्ति पनि होइन म एमालेको मान्छे पनि होइन म तपाईँको काङ्ग्रेस पनि होइन र म त कुनै पार्टीमा संलग्न पनि छैन म त स्वतन्त्र विश्लेषक हो फ्रिलान्स त त्यसैले मैले चाहिँ सत्य कुरा बोल्नुपर्छ त्यो सत्य कुरा भनेको के हो भने दुवैतिर बोलिदिनुपर्छ सत्ताको पक्षमा पनि सत्ताको विपक्षमा पनि होइन जनताको पक्षमा पनि नेपालको पक्षमा पनि त्यसै तपाईँ भन्नुहोस् अब कुन पक्षमा तपाईँ प्रश्न गर्नुहुन्छ त्यो हुन्छ जवाब अब शेरबहादुर देउवा 5औँचोटि प्रधानमन्त्री बन्दैछन् नियुक्ति हुन बाँकी छ त्यस पछाडिको परिदृश्य चाहिँ के हुनसक्छ प्रधानमन्त्री भएपछि 30 दिनसम्ममा विश्वासको मत लिनु पर्ला विश्वासको मत प्राप्त गर्न सक्छन् सक्दैनन् अब प्रधानमन्त्री केपी शर्माले कस्तो खालको स्टेप चाल्नुहुन्छ फेरि उहाँ त्यतिकै त बस्नेवाला हुनु नहोला आफू सत्तामा नटिक्दा अरूलाई सत्ता दिन नचाहने दोस्रो पटक संसद विघटन गर्ने मान्छे त्यतिकै बसेर त्यतिकै पलिटिमाएर बस्नु होला त तपाईँले दुईवटा प्रश्न गर्नु यहाँ एउटा चाहिँ शेरबहादुर देउवाले चाहिँ मतलब के भने प्रधानमन्त्रीत्व ग्रहण गरिसकेपछि के हुन्छ विश्वासको मत पाउँछन् पाउँदैनन् विश्वासमत पाउँछ कि पाउँदैनन् त्यो चाहिने जवाफमा मेरो विश्वासभर पाउँछन् उनले पाउँछन् उनीसँग के छ भने यतिखेर पनि काङ्ग्रेस त पुरा भइहाल्यो त्यसमा जसपाको उपेन्द्र यादवको चाहिँ पक्ष उसर छन् अब के अरे माओवादी प्रचण्डहरूको पक्ष छ र अब त्यतिमा अलिकति पुग्दैन यदि चाहिँ मतलब के भने एमाले आएनन् भने भीम रावलको गुट भनौँ अथवा भीम रावल त आज पनि अनौपचारिक बैठकमा गइरहेछन् ओली पक्षको बैठकमा त अब जान्छन् भने उनले पनि सुसाइड गरे हुन्छन् आत्महत्या हो आत्महत्या भयो भने त आफू चाहिँ मतलब सर्वोच्च गएर उजुर गर्ने अहिले चाहिँ मतलब केपी ओली बजारी त्यो पनि गर्नुहुन्छ उहाँ जस्तो मतलब के पढिरहेको मान्छे डाक्टर मेरो त मन्त्री पनि मेरो त मित्र पनि हुनुहुन्थ्यो नि त त्यसले त्यति बेइमानी अथवा बदमासी गर्दैन होला र त्यति नराम्रो मान्छे पनि होइनन् त्यति
एमाले एकता जोगाउनको लागि भए पनि त एमाले एकता जोगाउनको लागि हो भनेदेखि किन उनले चाहिँ कोसिस गरेनन्? मतलब के भने बहादुर कुमार नेपाललाई चाहिँ नेकपाको अध्यक्ष बनाउन किन उनले कोसिस गरेन? बहादुर कुमार नेपाललाई प्रधानमन्त्री बनाउन त्यो भइदिए टुङ्गो लाग्थ्यो। आफू चाहिँ उपप्रधानमन्त्री र गृहमन्त्री हुने वचन लिइसकेपछि अनि केपी शर्मा ओलीको पक्षमा जा भन्ने, जबकि उनकै चाहिँ सिग्नेचरले उनकै चाहिँ उजुरीले आज यो निर्णय भएको छ। फेरि लाज हुँदैन? नैतिकता छैन? इमानदारी त छैन? कुरो भन्नुभयो न 23 जना मध्ये त भिब्रावल पनि छन् त्यहाँ। उनी आफै चाहिँ सर्वोच्चमा उपस्थित भएर बहस गरे हो अनि उनी आफै उपस्थित गरेर चाहिँ मतलब के भने उजुर गरे होइनन्, बहस गरे होइनन्, र आज किन चाहिँ मतलब के उता मिल्दैछन्? मात्र के उपप्रधानमन्त्री र गृहमन्त्री पाएँ भन्दैमा त्यो नचाहिने कुरो गर्नु हुँदैन। नचाहिने अहिले सबैभन्दा नराम्रो अहिले खतरा चाहिँ मतलब किन माधव कुमार नेपाललाई भएको छ, किनभने माधव कुमार नेपाल भनेका पक्षहरू सबै ओलीले किनिदियो। आधा त गइसके, जबकि त्यो 10 बुधे सहमति हिजो गराएको थियो जुन बेलुका राति 14 घन्टाको छलफल पछाडि, त्यसमा माधव कुमार नेपालको असहमति हुँदा हुँदै पनि सहमति जनायो। त्यो सहमति त्यो 5-5 जनाले जनाउँदै हुँदैन नि, त्यो मूल चाहिँ नि मतलब के भने नेतृत्व कसको हातमा छ भन्दाखेरि माधवको हातमा छ। माधव नेपालको हस्तक्षेप चाहियो नि? चाहिएन, ऊ हुनु परेन, के अरे सहमति हुनु परेन। त्यो 5 जना कार्यदल भनेर त खटाएको मान्छे नै हुन्, तिनीहरूको त के औचित्य के माने हुन्छ र? सुभाष देवाङले सिग्नेचर गरेको कुरा केपीले मान्नुपर्छ जरुरी छ र? म मान्दिनँ भन्न सक्छ नि। भीम रावलले गरेको कुरा मतलब के भने माधव कुमार नेपाल, यहाँ त माधव कुमार नेपाल र चाहिँ मतलब के भने केपी शर्मा ओलीको जुटको कुरा हो। अहिले सबैभन्दा धेरै अप्ठ्यारोमा छन् भने माधव कुमार नेपाल एकदमै, किनभने माधव कुमार नेपाललाई आफ्नै चाहिँ ग्रुपबाट धोका भयो, भइ नै सक्यो, भएको छैन, हुने देखियो। अहिले भीम रावलहरू अहिले पनि मतलब के भनेदेखि तपाईँको के अरे यो भुषालहरू भीम रावलहरू होइन यिनीहरू केपी शर्मा ओलीको नजिक गइरहेछ, किनभने अब केपी शर्मा ओलीले प्रधानमन्त्री, तर उनीहरूलाई यो थाहा थिएन कि मतलब के भने यो 2 दिनभित्र शेरबहादुर देउवालाई नै प्रधानमन्त्री टोक्छन् भन्ने कुरा यिनीहरूलाई थाहा थिएन। अहिले यिनीहरू पनि छाङबाट खसे आस्तो भएको छन्, किनभने केपी शर्मा ओलीले पाएसम्म फेरि पुनर्स्थापना गरिसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्छ भन्ने यिनीहरूलाई विश्वास थियो कि। ए केपी शर्माले नै प्रधानमन्त्री बनाउनको लागि लागिरहेको थियो हो, यहाँ कुरा चाहिँ त्यो देउबाको नाम आएपछि तर्सिए, देउबाको नाम होइन परा यो परमादेशमा चाहिँ नि मतलब गैर कानुनी परमादेश भनौँ अथवा चाहिँ देउबाको चाहिँ लागि परमादेश जो आयो त्यसपछि यिनीहरू सबै सशङ्कित भएका छन्। अहिले पोलिटिकल माहौल नै अर्को भइसक्यो, निरन्तरता त केपी शर्मालाई नै दिन खोजेको। सर्वोच्च अदालतले परमादेश जारी गरे शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु दुई दिनभित्र त्यो डेन्जर भयो। औ केपी शर्मा ओली चाहिँ सुटुक्क राजीनामा दिएर बालुवाटारबाट बालकोटतिर लाग्नुहुन्छ, लाग्नुपर्ने त अवस्था देखियो, लाग्नुहुन्छ? उनी बुद्धिमान हुन्, कानुनको राज्यलाई उनले सम्मान गर्छन्, उनले प्रजातन्त्रलाई विश्वास गर्छन्, जनताको मत भोलि पनि गएर लिनुपर्छ भन्ने कुरामा हेक्का राख्छन् भने उनले यतिखेर तुरुन्तै गएर शीतल निवास गरेर राजीनामा गर्नुपर्छ तुरुन्तै। त्यसपछि आज 28 गतेको अहिले साँझसम्म राजीनामा गर्दा केही फरक पर्दैन। अहिले राजीनामा गरिसकेपछि राष्ट्रपतिजीले के भन्छन् भने अर्को राजीनामा स्वीकृत गर्छन्, अर्को व्यवस्था नभएसम्म प्रधानमन्त्री चलाउनुहोस् भनेपछि झन्डा हालेरै उनी फर्किन्छन्, केही फरक परेन। भनेको मतलब अब अर्को व्यवस्था जे हुन्छ तबसम्म त उनी प्रधानमन्त्री भए, अनि उनले के भने 2 दिनपछि 30 गतिको दिन ससम्मान शेरबहादुर देउवालाई ल्याएर माला लगाएर ल तपाईँ प्रधानमन्त्री हुनुभयो र तपाईँ राष्ट्रपति भवन गएर शपथ गर्नुहोस् र मैले कुर्सी छोडिदिएँ र हात मिलाएर नमस्कार गरेर चाहिँ छोड्यो भने उनी जहिलेको पनि लागि चाहिँ नि सच्चा मान्छे ठहरिन्छन्, होइन यो नगरेर जालसाजी गर्न थाल्यो भने उनी समाप्त हुन्छन्। त
तर समाप्त त यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके नै समाप्त भइहाले यिनीहरू, किनभने यो त कस्तो भयो, जहाँ मलको वहीँ ढल्को भन्छन् के, जहाँ गरुङ्गो त्यही मान्छे पुग्छ। अहिले तपाईँको चाहिँ कमसेकम केपी शर्मा ओलीको यो 80-82 जना मान्छे रातैमा फर तपाईँको चाहिँ के अरे पखेटा लगाएर अर्कोमा गइसक्छन्। यस्ता छन् यहाँ, जता मलको उतै ढल्को, जता भुलियो त्यतै भुलियो, त्यतै भुलियो, जता भुलियो त्यतै भुलियो। यो हाम्रो व्यवस्था यस्तो छ कि, होइन शेरबहादुर देउवाल अब सबैभन्दा ठुलो चुनौती भनेको विश्वासको मत लिनु होला नि। त्यो त अहिले जसरी जतिजना सुन्नुहोस् न, शेरबहादुर देउवाललाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हस्ताक्षर गरे ती व्यक्तिहरू त ओलिनीतिर लागिसके के, हेत्तेरी लाग्दैन बाबा। शेरबहादुर देउवालले फेरि मिनिस्टर प्राइम मिनिस्टर दिएपछि आइहाल्छ यिनीहरू, मतलब सेकेन्ड प्राइम मिनिस्टर के उप प्रधानमन्त्री दियो भने आयो आउँदैन। अनि एउटै पार्टीको मान्छे सांसदहरू प्रतिपक्षमा पनि सत्ता पक्षमा, अहिले कोलिसन गभर्मेन्ट हो यो सरकार, होइन अहिले त कोलिसन गभर्मेन्ट हुन्छ नि, अब कहिलेसम्म कोलिसन गभर्मेन्ट, अर्को चुनाव नआएसम्म हुने हो। अब अर्को चुनाव त 1-1.5 वर्षमा त आइहाल्छ, 1-1.25 वर्षमा, धेरै लामो समय पनि छैन, होइन। अब शेरबहादुर देउवाललाई बरु गाह्रो छ, अब उसको चाहिँ नि पर्सिको चाहिँ नि मतलब के भनेदेखि महाधिवेशन, महाधिवेशन छ, अब त्यहाँ चाहिँ तरिकाले मन्त्रीहरू आफ्नो काङ्ग्रेसको नबनाउँदा उसको विरुद्धमा जान्छन्, हेर्नुहोस् है कति गाह्रो छ उसलाई, किन भनौँ भने त आइसक्यो कि। फेरि भन्नुहोस् त, काङ्ग्रेसमा यदि मन्त्री बनाइएन भने कता जान्छन्? जस्तो शेरबहादुर देउवाललाई अहिले अध्यक्ष बन्न बडो गाह्रो छ, सभापति पार्टी अध्यक्ष अथवा पार्टी सभापति बन्न बडो गाह्रो छ, र उनले यसपालिको सभापति 1 अरब रुपियाँभन्दा बढी खर्च गरेर सभापति बन्दैछन्। तपाईँ नोट गर्नुहोस् र मैले भने 1 अर्ब र त्यसमा कल्ला कल्ला परास्त गर्नुपर्छ उनले भने, सबभन्दा पहिलो रामचन्द्र पौडेल, दोस्रो आएर चाहिँ तपाईँको चाहिँ शशाङ्क कोइराला, तेस्रो आएर चाहिँ मतलब के निधि, महेन्द्रनाथ निधिको छोरा विमल निधि, त्यसपछि कृष्ण सिटौला है, र अनि यङ केटाहरू छन् है, ती सबैलाई परास्त गर्नुपर्छ उसले, अन्यथा उनी आउनु गाह्रो छ। दोस्रो कुरा के छ भने, यसपालि चाहिँ तपाईँको 6 लाख क्रियाशील सदस्य बनेका छन्, सबै केटाहरू आइरहेका छन् महाधिवेशनमा सदस्य भएर, त्यो ती महाधिवेशनमा सदस्य भएर आउने सबैलाई थाहा छ, शेरबहादुर देउवालसँग पैसा छ, सबैलाई थाहा छ, या त पद देऊ या पैसा देऊ भाइ, म त काङ्ग्रेसमा यसै लागेको होइन कुरो साफ नि, कमाउनु 6 लाख चाहिँ क्रियाशील सदस्य किन बन्यो भने मौका पाइन्छ भनेर गरे, राजनीति यहाँ छैन नि नेपालमा, सिद्धान्तको राजनीति, निष्ठाको नारी राजनीति त समाप्त भइसक्यो। त्यो 6 लाख किन लाग्यो त भने, मेरो नेतालाई मैले जिताउनु पाए म खरदार सुब्बा हुन्थेँ कि, मेरो श्रीमतीलाई फलानु ठाउँमा जागिर गराउँथेँ कि, भरै हिँडेका छन् सबै, कुरो बुझ्दैन। या वडा अध्यक्षको टिकट लिएर वडा अध्यक्ष बन्थे कि, मेयर पाए मेयर बन्थे कि भन्नेमा छ सबैको के स्वार्थ छ, स्वार्थ शुद्ध राजनीति छैन। अब त्यहाँनिर पैसा खेलमेल हुन्छ भन्दाखेरि, उनले त 1 भोटको कमसेकम 50,000 रुपियाँ दिनुपर्छ 1 भोटको, अनि के त ठट्टा हो, त्यो पनि लगेर 5 स्टार होटलमा लगेर जाँड रोक्सु खुवाउनु पऱ्यो, एउटाको पछाडि दैनिक चाहिँ 10,000 रुपियाँ खर्च छ, गर्नुहुन्छ कि? त्यो सबै पुरा गर्नु, त्यो पुरा गर्न सक्ने क्षमता फेरि शेरबहादुरसँग कसैसँग छैन। र अब मन्त्री भएपछि, प्रधानमन्त्री भएपछि मन्त्रीहरू त बाँड्नु पऱ्यो उसले, कसलाई दिनु पऱ्यो, रामचन्द्र पौडेलकोलाई 4 जना, शशाङ्क कोइरालाको 4 जना, विभिन्न निधिलाई 2 जना, गर्नखेरि त आफ्नै चाहिँ नि मतलब के भने पार्टीका साथीहरूलाई चाहिँ मन्त्री बाँड्नखेरि 10 जना मन्त्री बाँड्यो, बाँकी रह्यो 14 जना। अब तपाईँको चाहिँ नि मतलब के जसपा उपेन्द्र यादवको मान्छे त्यत्रो सहयोग गरिरहेछन्, पार्टी फुटाए यिनका लागि, उसलाई पनि 8-9 जना चाहिएला, केपीले त विपक्ष पक्षलाई 10 दिएको थियो मन्त्री यसलाई 6 या 7 त दिनु पऱ्यो यसलाई पनि। त्यसपछि अब तपाईँको भर्खरै चाहिँ नि मतलब रिटायर भयो कि चाहिँ नि बिना मगर छटपटेर बसेकी छ, उसलाई पनि मतलब मन्त्री बन्नु छ, प्रचण्डलाई चाहिँ 4-5 जना मन्त्री दिनु पऱ्यो, परेको परेन
अब रणाको सुरु हुन्छ अब अब सुरु भएन मैले देखाइदिन तपाईँलाई मैले मन्त्रीको बाँडफाँडै देखाइदिएँ नि यदि चाहिँ मतलब त्यो पाएन भने शेरबहादुर देउवा प्रधानमन्त्री कसरी चाहिँ मान्छ कसरी चाहिँ मतलब के भने विश्वासको मत लिन्छ त्यो पनि छैन त्यस कारणले अहिले केपी शर्मा ओली पनि हेरिरहेछ रमाइलो हेरिरहेछ यो यदि मैले यसरी सरलसँगले छोडेँ भने पनि अप्ठ्यारो पोजिसन छ भन्ने कुरा उसलाई पुरा थाहा छ छिर्की हान्न पनि त तयार होला नि केपी शर्मा ओली त्यतिकै छिर्की हान्ने पनि छ तौर तरिका छ छ अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग के अस्त्र बाँकी छ त अब विफल बनाउनको लागि विपक्षी गठबन्धनलाई विफल बनाउनको लागि केपी शर्मा ओलीसँग के अस्त्र बाँकी छ त अब त्यो अस्त्र मैले बताउनु पर्दा के हुन्छ भने फेरि भरत जङ्गमले केपी शर्मा ओलीलाई उकास्यो प्रजातन्त्रलाई मास्न खोज्यो भन्लान् मलाई फेरि मलाई पनि आक्षेप लाग्छ नि म त एउटा विश्लेषक हो तपाईँले अघि तपाईँले क्लियरिफिकेसन दिइसक्नु भएको छ स्पष्टीकरण दिइसक्नु भयो कि म जनताको पक्षमा सत्ताको पक्षमा नि विपक्ष कुरा बोल्ने मान्छे भन्नुभएको छ अथवा बाटो देखाइदिनु पऱ्यो नि त होइन बाटो छ भने बाटो देखाइदिने हो अब यति बेला अहिले हामीले 5:30-6 भइसकेको छ तपाईँले हाल्दा हाल्दै पनि 8-9 बज्छ केपी शर्मा ओलीसँग अहिले करिब करिब 48 घन्टा बाँकी छ अब 48 बजी नै 40 घन्टा बाँकी छ अब 40 घन्टा अब यो 40 घन्टामा उसले के गर्नुपर्छ अहिले 12 बजे राति नै अहिले राति नै 12 बजे कर्फ्यू लगाउनुपर्छ कर्फ्यू किन लगाउने कर्फ्यू भने वातावरण त्यस्तो त छैन अब होइन वातावरण त अब तपाईँको चाहिँ नि मतलब के भने कर्फ्यू लगाउने उसँग हतियार छ नि देशमा द्वन्द हुनसक्छ आपसमा झगडा हुनसक्छ अशान्ति हुनसक्छ र सर्वोच्च अदालतको फैसलाले यहाँ चाहिँ नि भीषण चाहिँ द्वन्द भइसक्यो आजै पनि मतलब के भने मण्डलामा मान्छेहरू उत्रिसके तर म भन्न थालिसकेँ त्यस कारणले कर्फ्यू लगाउनु बेस हुन्छ भन्ने एउटा शर्तमा कर्फ्यू लगाइन्छ उसले लगाउनुपर्छ उसको पक्ष बोले होइन त्यो कर्फ्यू लगाउँदा मलाई बेफाइदा तपाईँलाई नि बेफाइदा छ गर्नुहुन्छ कि घरबाट बाहिर निस्किनु पाइन्न होइन तपाईँले नि तपाईँको चाहिँ मतलब के सबै चाहिँ बन्द हुन्छन् अहिले जति चल्छ चल्छ त्यसपछि कर्फ्यू जुन दिन लाग्छ त्यो दिन त तपाईँलाई संसारलाई नि बन्द गर्नु पऱ्यो नि परेन सबै बन्द गर्नु पऱ्यो नि अनि हिम्मत छ ताकत छ रग मुटुमा रगत छ अब जेसुकै होस् म चाहिँ म छोड्दिनँ म देशलाई बनाएर छोड्छु भन्यो भने जो जहाँ जहाँ छ त्यही चाहिँ एरेस्ट गरिदिनुपर्छ जो जहाँ जहाँ छन् त्यही त्यहीँबाट पक्राउ गर्ने पक्राउ होइन होम एरेस्ट बन्दक बनाइदिने त्यहीँ घरबाट बाहिर निस्किन्न भने के छ र तपाईँको दुईवटा नाल बन्दुक लगेर चाहिँ मतलब के अरे घरको छेउ बस्दिएपछि कसको हिम्मत बाहिर निस्क सङ्कटकाल भन्दै हुनुहुन्छ सङ्कट होइन कर्फ्यू मात्रै कर्फ्यू मात्रै कर्फ्यू लगाउँदा बाटोमा त मतलब के बन्दुक लिएर त हिँड्छन् अब त्यसमा चाहिँ तपाईँको झलनाथको घरमा चाहिँ मतलब 4 सिपाही पठाएर तिमीहरू बाहिर निस्किनु पाउँदैनौ भन्न त पाइयो नि बुझ्दैन कर्फ्यू कि अनि त्यो सञ्चार अब ठाउँ ठाउँमा सञ्चार चाहिँ अलिक बन्द गर्न पाइन्छ बन्द गर्न सकिन्छ कल कसले कुन कुन टेलिफोन चलाएको छ त्यो एरिया र क्षेत्रलाई बन्द गर्न सकिन्छ होइन 24 घन्टा सबैलाई बन्द गरिदिनु भइगयो नि के फरक पर्छ र जहाँ जो जहाँ जहाँ छन् त्यहीँ अरेस्ट गर्ने त्यही बन्दक बनाइदिने अब त्यहाँ बन्दक त अहिले नजरबन्दमा राख्ने नजरबन्द अहिले पनि त तपाईँको स्वास्थ्यको कारणले गर्दा हामी नजरबन्द बस्यौँ दुई महिना जहाँ घरमा छौँ त्यहीँ बस्यौँ बाहिर निस्क्यौँ त निस्केन न तपाईँ निस्किनु न म निस्केँ अनि यो त अलिकति राजनीतिक प्रतिशोध भएन र फेरि होइन फेरि राजनीतिक प्रतिशोध के मतलब आफै सिद्धिसक्यो या त उसले चाहिँ मतलब के भने तुरुन्त चाहिँ थन्काएर चाहिँ राजीनामा दिएर बालकोट गएर बस्नु पऱ्यो या भारत गएर बस्नु पऱ्यो होइन अब मतलब के भने म जबरजस्ती बस्छु भन्यो भने त तरिका पनि त आफ्नो पावर त युज गर्नु पऱ्यो नि अहिलेसम्म त प्रधानमन्त्री छन् नि होइन र त्यो अस्त्र पनि प्रयोग गर्न सक्छन् किन्न सक्नु बुद्धिमानले गर्छ हिम्मतवालाले गर्छ छातीमा रगत छ भने गर्छ म यो फेल भयो भने मर्छु भन्ने नडराएर पनि गर्नुपर्छ म मर्छु भइगयो भने तुरुन्तै राजीनामा गर्नुपर्छ होइन म मर्ने कुरा छैन कि म मर्छु कि देशलाई बचाएर छोड्छु भन्यो भने उसले यो गर्नुपर्छ देशलाई बचायो सत्ता बचाउने के देशलाई त के बचाउने यी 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 मतलब के भने व्यक्तिहरूले देश बचाउँछन्
हामीले फाइदा छैन यिनीहरू त कामै छैन हाम्रो लागि त मेरो लागि चाहिँ हाम्रो काम छैन तर भन्दा भन्दै पनि यिनीहरूलाई टेक्निक सिकाइरहेको छु प्रविधि सिकाइरहेको छु कि यिनीहरूले आज राति नै कर्फ्यु लगाउनुपर्छ र भोलि चाहिँ नि राष्ट्रपति शासन चलाउनुपर्छ राष्ट्रपति शासन त्यसपछि सबै चाहिँ तपाईँको राजनीतिक दलहरू प्रतिबन्धित हुन्छ निर्दलीय व्यवस्था सुरु भयो भने त्यो सुरु त गर्नै पर्छ नि अर्को उपाय छैन नेपालमा यो दलीय व्यवस्थाले त हेर्नुहोस् त भाँड भयो भैलो भएको त्यसले त झन् द्वन्द्व निम्ताउँदैन कहिले कहिले निम्ताउँदैन हेर्नुहोस् अहिले तपाईँको हजारौँ हजार करप्ट मान्छेले देश चलाएको छ ठिक छ एउटा करप्ट होस् न त्यो केपी शर्मा ओली होस् कति कमाउँछ उसले तर यहाँ त कतिले कमाइरहेको छ हेर्नुहोस् त आज मेलम्ची फेल भयो तपाईँको चाहिँ प्रचण्डको छोरी बुहारीले कति कमाए हिसाब छ तपाईँसँग मेलम्चीमा कति खर्च भएको छ मेलम्चीका कत्रा कत्रा चाहिँ कुराहरू तिनले चाहिँ गरेकी थिइन् आज पानी बन्द भयो भन्नन् प्रकृति प्रकोप गरेकै छ त प्रकृति सिन्धुपाल्चोकका वासीहरूको करोडौँ क्षति भयो खै बोलेछ सरकार हिजो चाहिँ मतलब के भनेदेखि 26 गते केपी शर्मा ओली गएका थिए एउटा महिना पछाडि एउटा पीडितलाई भेटेनन् अहिले तपाईँको मेलम्ची आयोजनामा जाने बाटो छैन सब बन्द छ भन्नुहोस् त यस्तो पनि देश हुन्छ यस्तो पनि राज्य व्यवस्था हुन्छ यस्तो पनि नामको प्रजातन्त्र हुन्छ हामीलाई प्रजातन्त्र चाहियो तर यस्तो किसिमको भाँड प्रजातन्त्र चाहिएन हामीलाई भाँड भाँड भैलो खालको हो ल भाँड भैलो भयो भाँड भैलो हुन्छ र केपी शर्मा ओलीको मृत्यु भयो अब यो त तपाईँ सम्झिनुहोस् उनी राजीनामा गरे उसको यसै मृत्यु भइगयो राजीनामा नगरे उनको यसै मृत्यु भयो हेर्नुहोस् त्यस कारण उनको राजनीतिबाट पल्टाए पनि हेरे पनि त्यो त मैले पहिल्यै भनेको छु है तपाईँ तपाईँकै चाहिँ अनलाइनलाई मैले बोलेको छु कुरा ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार